मिरिकमा माकपा युवाएकाई डिवाईएफआईले बेरोजगार संख्या संग्रह अभियान सुरु गरेको छ। मिरिकमा माकपा युवाएकाई डिवाईएफआईले नो एनआरसी नो एनपीआर अनि नो सिएएको नाराको साथमा बेरोजगार संख्या संग्रह अभियान सुरु गरेका छन्। हिज मिरिकको थर्बु नन्दलाल गाउँबाट सुरु भएको यो अभियान आज मिरिक बजार सुपर मार्केटमा सुवर्ण राईको अध्यक्षतामा भयो। यस अवसरमा डिवाईएफआई राज्य सचिव सयनदीप मित्र, दार्जिलिङ जिल्ला अध्यक्ष सचिन खाती, जिल्ला सचिव सौरशीष रोय, एसएफआई जिल्ला अध्यक्ष सागर शर्मा, जिल्ला सदस्य किस्मत तामाङ आदि उपस्थित थिए। तपाईँहरूलाई याद छ, हिजोदेखि हामीले पहाडमा एनआरबीको सूची नेसनल रेजिस्टर अफ बेरोजगारको क्याम्पेनिङ सुरु गरेको छौँ। यो क्याम्प मोडमा अनलाइन फर्म फिलअपको कार्यक्रम हामीले सुरु गरेको छौँ। एनआरबी विशेष नेसनल रेजिस्टर अफ बेरोजगार आज देशमा सबभन्दा ठुलो समस्या बेरोजगारको समस्या। आज 45 वर्षको अवधिमा सबैभन्दा धेर बेरोजगार थुप्रेको छ भने यो सबभन्दा ठुलो शक्तिशाली सरकार भाजपा सरकारको टाइममा 56 इन्चीको सरकारको समयमा। त्यसो हुँदा यो समस्यादेखि भाग्नको निम्ति यो समस्यादेखि यो सरकारले 2 करोड रोजगार प्रत्येक साल दिन्छु भन्नुभएको थियो। जति बेला माननीय प्रधानमन्त्री गुजरातको चिफ मिनिस्टर हुनुहुन्थ्यो र आज मुख्य प्रधानमन्त्री बनिसकेपछि त्यो वादा पुरा गर्नु सकेन। जुन चाहिँ बेरोजगारहरूलाई सपना देखाएको थियो, सबका साथ सबका विकास, हर घरमा बिजुली बत्ती, हर भर घरमा ग्यासको चुल्हा, हर नागरिकको खातामा 15 लाख रुपियाँ, यो आज विफल भयो। सरकारको ठुलो ठुलो वादा आज पुरा गर्नु सकेन। त्यसो हुँदा जनतासँग सरासर यो दैनन्दिनको मुद्दादेखि ध्यान भट्काउनुको निम्ति आज सरकारले विभिन्न यो क्रोनोलोजी हामीलाई बुझाउने चेष्टा गर्दैछ। कहिले 370 को क्रोनोलोजी, कहिले राम मन्दिरको क्रोनोलोजी। जब हामी प्रश्न गर्छौँ सरकारलाई कि रोजगार खोइ, तब सरकारको जवाब हुन्छ राम मन्दिर त वहीँ बनेको। जब हामी प्रश्न गर्छौँ रोजगार खोइ, तब भन्छ 370 त हटाएकै रह्यो। यो जुन चाहिँ क्रोनोलोजी बुझाउने चेष्टा गर्दैछ, जुन चाहिँ ध्यान भट्काउने चेष्टा गर्दैछ, यसको विरुद्धमा आज हामी सडकमा उत्रेको छौँ, गाउँ गाउँमा जानेछौँ। गाउँ गाउँमा गएर कति बेकारी छ, देशभरिको बेकारी सँगसँगै पहाडको, यो पनि पहाडको बेकारीहरू पनि छुटिँदैन। पहाडमा पनि बेरोजगारीको समस्या उत्ति नै छ जति पटना बिहारमा छ, जति जुन दिल्ली मुम्बईमा जसरी समस्या बढ्दैछ, त्यसरी नै हाम्रो गाउँ बस्तीमा पनि समस्या बढ्दैछ। त्यसो हुँदा गाउँ बस्तीको बगानमा आज बेरोजगारको कारण, आज काम नपाउनुको कारण दिल्ली मुम्बई या ठुलो ठुलो सहरमा गएर भट्किनु पर्दैछ हाम्रो नौजवान भाइ बहिनीहरू। उसो भए हामी चाहन्छौँ कि यो रोजगारको समस्या, बेरोजगारको समस्या इमिजिएटली हटाउनुपर्छ देशबाट। सिएए हुन्छ कि हुँदैन, एनआरपी हुन्छ कि हुँदैन, एनआरसी हुन्छ कि हुँदैन, त्योभन्दा अगाडि हामी भन्छौँ एनआरबी लागू गर्नु अन्ली देशमा। यो हामी 28 फेब्रुअरी माननीय नरेन्द्र मोदी जहाँ बस्नुहुन्छ दिल्ली पार्लियामेन्ट, त्यहाँ गएर हामी यो सब्मिट गर्न चाहन्छौँ र 12 फेब्रुअरी यसलाई नै समर्थन गरेर जति देशको सरकार रोजगार दिनुमा फेल छ, त्यति नै यो नाकामी सरकार, पश्चिम बङ्गालको तृणमूलको सरकार, ममता दिदीको सरकार, ऊ पनि फेल छ र उनलाई पनि हामी यो चार्जसिटको हिसाबमा, सरकारलाई चार्जसिटको हिसाबमा हामी यो रोजगारको बेरोजगारको सूची उत्तर कन्यामा गएर 12 फेब्रुअरी सब्मिट गर्न चाहन्छौँ। र साथै जति पश्चिम बङ्गालको राज्य सरकार फेल छ, त्यति नै जिटिएको प्रशासन पनि फेल। आज पहाडको समस्त गाउँ बस्तीमा आज कहीँ पनि नौजवान युवाहरू गाउँमा छैन, आज बगान छोडेर दिल्ली मुम्बई जानु पर्दैछ। उसो भए हामी यो सूची सँगसँगै जिटिएलाई पनि दिन चाहन्छौँ कि जिटिएमा के परिकल्पना छ। आज उहाँहरूले नयाँ सोच, नयाँ विकासको कुरा गर्नुहुन्छ, उसो भए युवाहरूको बेकारीको समस्याको लागि के नीति अप्नाएको छ त्यो हामी सोच्न चाहन्छौँ र हामी जिटिएलाई पनि यो सूची दिन चाहन्छौँ र हामी भन्दैछौँ नो एनएससी नो एनपिआर नो सिए ensure the right to work, enroll in NRB, the National Register of Berozgar.
हामी आज मिरिकमा छौँ, हामी भोलिदेखि अन्य अन्य ठाउँमा गएर यो क्याम्प मोडमा फर्म फिल अप गर्ने, हाम्रो 26 फेब्रुअरीसम्म चल्छ, अनलाइन कन्टिन्यू गर्नु सक्छ, हाम्रो क्याम्प जग्गा जग्गामा गएर क्याम्प गरिरहेको छ, 26 फेब्रुअरीसम्म हाम्रो क्याम्प चल्छ, 28 फेब्रुअरीसम्म 10 बजीसम्म यो हामी फर्म फिल अप लिन्छौँ अनलाइन, यो लगेर हामी यो सूची चाहिँ माननीय प्रधानमन्त्रीलाई दिन चाहन्छौँ। यसमा विशेष गरेर राज्यको सम्पादक सेक्रेटरी सचिव सन्दीप मित्र उपस्थित हुनुहुन्छ, यसमा जिल्ला सचिव सौरासिस रोय उपस्थित हुनुहुन्छ, एसएफआई डिस्ट्रिक्ट प्रेसिडेन्ट सागर शर्मा उपस्थित हुनुहुन्छ, जिल्ला कमिटीको सदस्य कमरेड किस्मत तामाङ र हामी स्वयं हाम्रो थुप्रै भोलिन्टियर भाइ बहिनीहरू।